वीरगञ्जका मेयर विजय सरावगी नेकपा एमालेमा प्रवेश। जसपा पार्टी जातिवादी भएको आरोप। सरकार हटाउन चुनाव पर्खिरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। कर्मचारीले सरकारलाई साथ दिनुपर्ने धारणा। आफ्नै तागतमा चुनाव जित्ने कुरा पार्टीको प्राथमिकता रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। कमल थापाले छाडेपछि पार्टी बलियो भएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको धारणा। पार्टीका महत्त्वपूर्ण निर्णय व्यक्ति होइन बैठकले गर्नुपर्ने बाबुराम भट्टराईको जिकिर। 10 जिल्लामा हात्तीपाइले विरुद्धको औषधि खुवाउने अभियान सुरु। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको तयारीमा वैशाखको 1 गते परीक्षण उडान हुने। पल शाहका म्यानेजर कृष्ण जोशी पक्राउ। काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा अवरोध कायमै। बजार अनुगमन नाम मात्रैको मूल्य वृद्धि 6% नजिक। ठेकेदार अनुप पाण्डे बैंकिङ कसुर मुद्दामा काठमाडौँबाट पक्राउ। निजी क्षेत्रको विकास रोक्ने कानुन परिमार्जन हुन आवश्यक रहेको वरिष्ठ उपाध्यक्ष ढकालको भनाई। भारतको सहयोगमा युक्रेनबाट 4 जना नेपाली स्वदेश आइपुगे। तेस्रो विश्वयुद्ध हुन नदिन संयमता अपनाएको अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। र दिल्ली आगलागीमा परि 7 जनाको मृत्यु। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार दिनभरिका मुख्य खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौं। वीरगञ्जका मेयर एमालेमा प्रवेश गरेको प्रसङ्गबाट। वीरगञ्ज नगरपालिकाका मेयर विजय सरावगी नेकपा एमालेमा प्रवेश गर्नु भएको छ। वीरगञ्जमा आयोजित कार्यक्रममा उहाँलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी प्रवेश गराउनु भयो। 2074 सालको स्थानीय तहको निर्वाचनमा सरावगी तत्कालीन संघीय समाजवादी फोरमबाट मेयरमा निर्वाचित हुनु भएको थियो। एमाले प्रवेश गर्नु अघिसम्म उहाँ जनता समाजवादी पार्टीका नेता रहनु भएको थियो। एमाले प्रवेश गर्दै उहाँले जनता समाजवादी पार्टीले राम्रो मान्छेलाई टिकाएर राख्न नसकेको बताउनु भयो। जसपाबाट मैले छाड्ने कारणहरू छन्, त्यो सबैलाई थाहा छ, आम जनतालाई थाहा छ। एउटा राम्रो मान्छेलाई पार्टीले टिकाएर राख्न सकेन उहाँको भनाइ छ। जसपाले अहिले पनि जातिवादकै राजनीति गरिरहेको मेयर सरावगीले टिप्पणी पनि गर्नु भएको छ। नेपाली कांग्रेसमा प्रवेश गर्ने तयारीमा रहनु भएका मेयर सरावगी अन्तिममा एमालेमा प्रवेश गर्नु भएको हो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार हटाउन आफूहरू चुनावको प्रतीक्षामा रहेको बताउनु भयो। नेपाल निजामती कर्मचारी संगठनको 11औं राष्ट्रिय अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिलेको सरकार जरा बिनाको मुला भएको टिप्पणी गर्नुभयो। यसलाई उखेल्न धेरै गाह्रो नहुने भन्दै उहाँले त्यसका लागि चुनाव पर्खिनु पर्ने बताउनु भएको छ। चुनावपछि सरकार नरहने भन्दै उहाँले अहिले नै सरकार चुनावदेखि भाग्न खोजेको आरोप पनि लगाउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कर्मचारीले सहयोग नगरेमा सरकार चल्न नसक्ने बताउनु भयो। नेपाल निजामती कर्मचारी संगठनको 11औं राष्ट्रिय अधिवेशन उद्घाटन समारोहमा अध्यक्ष ओलीले जुनसुकै पार्टीको सरकार बने पनि कर्मचारीहरूले सहयोग गर्नुपर्ने बताउनु भयो। आफू प्रधानमन्त्री हुँदा नेपाली कांग्रेसले सरकारलाई सहयोग नगर्न कर्मचारीलाई दबाब दिएको दाबी गर्दै उहाँले यस्तो काम लोकतन्त्र विरोधी भएको बताउनु भयो। आफूले कर्मचारीबाट सहयोग नपाएको गुनासो गर्दै ओलीले कर्मचारीले सरकारले गलत गर्नबाट जोगाएर सही काममा साथ दिनुपर्ने बताउनु भयो। यस्तै अध्यक्ष ओलीले सांसदहरूले भत्ता खाने बाहेक काम नगरेको बताउनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउँदो स्थानीय तहको चुनावमा आफ्नै तागतमा चुनाव जित्ने कुरालाई पार्टीले प्राथमिकतामा राखेको बताउनु भएको छ। नुवाकोटमा भएको पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले गठबन्धनका दलहरूबीच तालमेलको कुरालाई स्वीकार गर्ने तर आफ्नो पहिलो प्राथमिकता आफ्नै खुट्टामा उभिएर चुनाव जित्ने प्रयास हुने बताउनु भयो। उहाँले गठबन्धनका दलहरू बाहेक चुनावी तालमेल नगर्ने बताउनु भयो। उहाँले आफ्नो पार्टीले चुनावको कार्यक्रम, नीति र योजना बनाउने काम गरिरहेको भन्दै अहिले पार्टीको सबै ध्यान स्थानीय तहको चुनावमा केन्द्रित रहेको बताउनुभयो। स्थानीय तहको चुनाव आउँदो वैशाख 30 गतेका लागि तोकिएको छ। सत्ता गठबन्धनमा रहेको नेपाली कांग्रेसका धेरैजसो नेताहरूले चुनावमा तालमेल नभई छुट्टै उम्मेदवार उठाउनु पर्ने बताइरहेका छन् भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चुनावमा तालमेल गर्ने सहमति भइसकेको दाबी गर्नुभएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कमल थापाले पार्टी परित्याग गरेर राप्रपालाई थप बलियो बनाउन मद्दत गरेको बताउनुभयो। सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, उहाँले पार्टी छोड्दा राप्रपा थप बलियो बनेको छ, अझ बलियो शक्तिका रूपमा बदल्ने सङ्कल्पका साथ अगाडि बढ्ने प्रेरणा मिलेको छ, यसले पार्टीलाई क्षति पुर्याएको छैन उहाँको भनाइ छ। साथै उहाँले आगामी वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनलाई राप्रपाले शक्ति प्रदर्शन गर्ने माध्यमका रूपमा लिएको पनि बताउनुभयो। राप्रपाको शक्ति कति छ भन्ने स्थानीय तहको निर्वाचनमा थाहा हुन्छ। उहाँले भन्नुभयो, अब जुन ठाउँमा राप्रपाले जित्छ त्यही ठाउँबाट फरक खालको राजनीतिक संस्कार बसाल्छ उहाँको भनाइ छ। स्थानीय तहमा राप्रपाले जितेका ठाउँमा छुट्टै मोडालिटी तयार गरिने अध्यक्ष लिङ्गदेनले बताउनुभयो। अहिले भ्रष्टाचार स्थानीय तहसम्म पुगेको र भ्रष्टाचार रहित स्थानीय तहको रूपमा विकास गराउन राप्रपा चुनाव लक्षित भएको बताउनुभयो। अध्यक्ष लिङ्गदेनले पार्टीको आमसभालाई सम्बोधन गर्न वीरेन्द्रनगर पुग्नु भएको थियो। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारीमा अगाडि बढ्नुपर्ने बताउनुभयो। पार्टीको संघीय परिषदको बैठकमा राजनैतिक प्रतिवेदन पेश गर्दै पूर्व प्रधानमन्त्री भट्टराईले पार्टीको राजनैतिक जीवनमा विभिन्न आरोह अवरोह आउनु स्वाभाविक हुने उल्लेख गर्दै पार्टी संगठनले त्यस्ता समस्या, अप्ठ्यारा र आरोह अवरोहलाई सामना गर्न र पचाउन सक्नुपर्ने बताउनु भएको हो। काठमाडौँमा सुरु भएको संघीय परिषद बैठकमा भट्टराईले 33 पृष्ठ लामो राजनैतिक प्रतिवेदन पेश गर्नुभयो। उहाँले लेख्नुभयो, पार्टी संगठनभित्रको कार्यप्रणाली सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारीमा आधारित हुनेछ। पार्टीका महत्त्वपूर्ण निर्णयहरू व्यक्तिले होइन बैठकले गर्नुपर्दछ। पार्टी संगठनको व्यवस्थित अभिलेख प्रणाली हुनुपर्दछ उहाँको भनाइ छ। पार्टीमा अभिलेख राखिएका निर्णय मात्र आधिकारिक निर्णय हुने भट्टराईले बताउनुभयो। नेपालका 10 जिल्लामा हात्तीपाइले विरुद्धको औषधि खुवाउने अभियान सुरु भएको छ। स्वास्थ्य मन्त्रालयको स्वास्थ्य सेवा विभाग एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासका अनुसार आजदेखि झापा, बारा, लमजुङ, पर्वत, बागलुङ, मोरङ, कपिलवस्तु, दाङ, बाँके र कैलालीमा हात्तीपाइले विरुद्धको औषधि खुवाइँदैछ। यी मध्ये झापा, बारा, लमजुङ, पर्वत र बागलुङमा 2 थरीका र मोरङ, कपिलवस्तु, दाङ, बाँके र कैलालीमा 3 थरीका औषधि खुवाइनेछ। 10 जिल्लाका 114 स्थानीय तहका 62,63,000 जनालाई औषधि खुवाउन लागि बताइएको छ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालनको तयारीमा रहेको छ। देशको एक मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको 72 वर्षपछि अब दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालन गर्न लागि हो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भैरहवा रूपन्देहीमा निर्माण गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उडानको तयारीसँगै अब 2 अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा हुनेछन्। आउँदो जेठ 2 गते बुद्ध पूर्णिमादेखि व्यावसायिक रूपमा सञ्चालनमा ल्याउने तयारीका साथ यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइट सम्पन्न यो विमानस्थलमा आउँदो वैशाख 1 गते परीक्षण उडान हुँदैछ। जेठको 2 गतेदेखि व्यावसायिक उडान सञ्चालन गरिने नियामक नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै क्षमतामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुने बताइएको छ। जबरजस्ती करणीको अभियोग लागेका अभिनेता पल शाहका म्यानेजर कृष्ण जोशी पक्राउ परेका छन्। शाहका म्यानेजर भनिएका जोशीलाई तनहुँको दमौलीबाट शुक्रबार दिउँसो पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। अनुसन्धानका लागि जोशीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। शाह जोडिएको घटनामा मतियारको भूमिका खेलेको भन्दै प्रहरीले उनलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय तनहुँमा गएको फागुन 11 गते एक गायिकाले शाह विरुद्ध किटानी जारी दिएकी थिइन्। काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा अवरोध कायमै छ। मन्त्री परिषदको बैठकले नुवाकोटको सिसडोल र धादिङसँग सीमा जोडिएको क्षेत्र बन्चरी डाँडाको ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापनको क्रममा उत्पन्न हुने प्रभाव न्यूनीकरण गर्न उच्चस्तरीय समिति बनाउने निर्णय गरे पनि माग सम्बोधन नभएको भन्दै स्थानीय बासिन्दाले फोहोर विसर्जनमा अवरोध गरेका छन्। गएको 23 गतेदेखि सुरु भएको स्थानीय बासिन्दाको विरोधका कारण काठमाडौँबाट फोहोर बोकेका गाडी ल्यान्डफिल साइडमा जान सकेका छैनन्। प्रभावित क्षेत्र सरोकार समितिका संयोजक श्रीराम ढुङ्गानाका अनुसार उच्च प्रभावित बनेका बस्ती स्थानान्तरण गर्नुपर्ने, फोहोर विसर्जन गर्न जाने सडकको स्तरोन्नति हुनुपर्ने र फोहोर विसर्जन वैज्ञानिक रूपमा गर्नुपर्ने माग स्थानीयको रहेको छ। यसअघि भएको सहमतिको पालना गर्न सरकारी स्तरमा स्पष्ट निर्णय नआएसम्म विरोध कायम रहने उहाँले बताउनुभयो।
सरकारले बजार अनुगमन बढाएको भने पनि महँगी नियन्त्रणमा आउन सकेको छैन। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको विवरण अनुसार माघमा मूल्य वृद्धि दर 6% नजिक पुगेको छ। दाल र गेडागुडी, तरकारी, घिउ तथा तेलको मूल्य उच्च रहेको राष्ट्र बैंकले जनाएको छ। तराई मधेसको क्षेत्रमा सबैभन्दा बढी मूल्य वृद्धि भएको पाइएको छ। सुगम र सहज यातायात सञ्चालन, स्रोत तथा साधनको उपलब्धता भए पनि तराईमा मूल्य वृद्धि धेरै भएको पाइएको हो। तराईपछि काठमाडौँ उपत्यका र पहाडी क्षेत्रमा मूल्य वृद्धि धेरै रहेको राष्ट्र बैंकले सार्वजनिक गरेको विवरणमा उल्लेख गरिएको छ। राष्ट्र बैंकका अनुसार गएको माघ मसान्तसम्म काठमाडौँ उपत्यकाका बासिन्दाले 5.47% र तराईका बासिन्दाले 6.50% मूल्य वृद्धि खेपिरहेका छन्। यस्तै पहाडका बासिन्दाले 5.32% र हिमालका बासिन्दाले 5.97% मूल्य वृद्धि खेप्नु परेको छ। दाङका निर्माण व्यवसायी अनुप पाण्डे काठमाडौँबाट पक्राउ परेका छन्। 1.5 करोड रुपैयाँ ठगी गरेको आरोपमा नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले उनलाई काठमाडौँको काँडाघारीबाट पक्राउ गरेको हो। पक्राउ परेका पाण्डेलाई दाङ लैजाने तयारी भएको दाङका प्रहरी प्रमुख सुरेश काफ्लेले बताउनुभयो। घोराही उपमहानगरपालिका 15 भरतपुरका व्यवसायी गेहेन्द्र बस्नेतले निर्माण व्यवसायी पाण्डेले आफूसँग 1 करोड 44 लाख रुपैयाँ ठगी गरेको भन्दै प्रहरीमा उजुरी दिए थिए। तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रोजेक्ट प्रालीबाट साइड ठेक्का सम्झौता गरी निर्माणको जिम्मा लिएका तुलसीपुर उपमहानगरपालिका 8 अस्बारका 30 वर्षीय पाण्डेले सवारी साधन प्रयोग गरी भाडा बापतको रकम 1 करोड 44 लाख 17,776 रुपैयाँ तिर्नुपर्ने व्यवसायी गेहेन्द्र बस्नेतले बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले देशका सबै भौगोलिक क्षेत्रमा सम्भावनाको खोजी गर्दै स्थानीय स्तरमै उद्यमशीलताको विकास अपरिहार्य रहेको बताउनुभयो। उद्यमशीलता विकास र प्रवर्धनका लागि परम्परागत नीतिमा परिमार्जन आवश्यक रहेको उल्लेख गर्दै ढकालले परम्परागत कानुन नै उद्यमशीलता विकासमा अवरोधका रूपमा रहेको धारणा व्यक्त गर्नुभयो। रोल्पा उद्योग वाणिज्य संघको 18औं वार्षिक साधारण सभा तथा नयाँ कार्य समितिको पदभार ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष ढकालले भन्नुभयो, निजी क्षेत्रको विकास रोक्ने कानुन परिमार्जन हुन जरुरी छ। अर्थमन्त्री जनार्दन शर्मा समेत उपस्थित हुनुभएको कार्यक्रममा ढकालले उद्यमशीलता विकाससँगै रोजगारी सृजना र साधन स्रोतको उपयोगका लागि सरकार र निजी क्षेत्रबीच सहकार्यको आवश्यकता औल्याउनुभयो। युक्रेनबाट 4 जना नेपाली स्वदेश आइपुगेका छन्। भारत सरकारको सहयोगमा 4 जना नेपाली काठमाडौँ आइपुगेको परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले जानकारी दिनुभयो। भारत सरकारले युक्रेनमा रहेका आफ्ना नागरिकलाई अपरेसन गंगा कार्यक्रम मार्फत स्वदेश फर्काउने क्रममा 4 जना नेपाललाई पनि उद्धार गरेर ल्याएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली नागरिकलाई फिर्ता ल्याउन सहयोग गरेकोमा ट्विटर मार्फत भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र भारत सरकारलाई धन्यवाद दिनुभएको छ। रुस र युक्रेन बीचको युद्धका कारण अहिले विभिन्न देशले युक्रेनमा रहेका आफ्ना नागरिकको उद्धार गरी स्वदेश फर्काइरहेका छन्। युक्रेनबाट अहिलेसम्म 584 जना नेपाली बाहिरिएका छन्। यो बाहेक युक्रेनमा नेपाली नागरिक भए नभएको बारे तथ्याङ्क नभएको परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले जानकारी दिनुभएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुस र नेटो सेना बीच सधैँ सिधै युद्ध भए तेस्रो विश्वयुद्ध सुरु हुने निश्चित रहेको बताउनु भएको छ। उहाँले तेस्रो विश्वयुद्ध हुन नदिनका लागि पनि आफूहरू संयमित रहेको बताउनुभयो। उहाँले उत्तर एटलान्टिक सन्धि संगठन नेटोका सदस्य देशले युक्रेन र रुस बीच भइरहेको युद्धलाई संयमित भएर रोक्ने प्रयास गर्ने पनि बताएको बीबीसीले जनाएको छ। बाइडेनले रुसले युक्रेनमाथि आक्रमण बढाउँदै लगे अमेरिका सहित पश्चिमा देशले रुसमाथि आर्थिक प्रतिबन्ध लगाउँदै जाने र एक दिन रुस एक्लै हुने पनि बताउनु भएको छ। रुसले नेटो देशलाई विभाजन गर्न खोजेको समेत राष्ट्रपति बाइडेनको आरोप छ। यसैबीच रुसले सामाजिक सञ्जाल बन्द गर्ने चेतावनी दिएको छ। आफू विरुद्ध हिंसा भड्काउने सामग्रीहरू निरन्तर प्रकाशित हुन थालेको भन्दै रुसको राष्ट्रपति कार्यालयले फेसबुक र इन्स्टाग्रामलाई बन्द गरिदिने चेतावनी दिएको छ। र भारतको दिल्लीमा भीषण आगलागी हुँदा 7 जनाको मृत्यु भएको छ। दिल्लीको गोकलपुरीमा गए राति लागेको आगोमा परेर 7 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। गए राति आगो लाग्न साथ नियन्त्रणका लागि प्रयास भएको दिल्ली प्रहरीले जनाएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले घटनास्थलको अवलोकन गर्ने बताएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्।
हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।